राइट, गुड मर्निङ, जय मसीह सबैलाई र जुम तथा फेसबुकको माध्यमबाट यो परमेश्वरको वचनको सेवकाईमा भाग लिनुहुने सम्पूर्ण मित्रलाई म स्वागत तथा धन्यवाद पनि भन्न चाहन्छु। धन्य हो त्यो मानिस जो दिनरात परमेश्वरको वचनमा मनन गर्दछ, मन लगाउँदछ। त्यसको जीवन खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, त्यसका पात ओइलाउने छैनन्, त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुनेछ अथवा फलिफाप हुनेछ। त्यो बाइबलीय प्रतिज्ञा क्रिस्चियन विश्वासीहरूलाई परापूर्व कालदेखि नै परमेश्वरले दिनुभएको छ। अगमवक्ताहरूदेखि लिएर मूसाबाटै जब हामी परमेश्वरको वचनमा मनन गर्नेछौँ, ध्यान दिनेछौँ, त्यसले हाम्रो जीवनमा अवश्य पनि अचम्मको काम गर्नेछ। यहोशुलाई जब सान्त्वना दिनु परेको थियो, मूसा मरेर गइसक्दाखेरि परमेश्वरको वचन यहोशु कहाँ आउँदछ भने, ए यहोशु उठ त किन निराश भएर बसिरहेछस्, यो व्यवस्थाको किताब तेरो मुखबाट पनि नहटोस्, आँखाबाट पनि हटोस् र ओठबाट पनि नहटोस्। यसमा तैले जीवन निरन्तर अगाडि लगिस् भने त्यसपछि त जहाँ जान्छस् त्यहाँ त सफल हुनेछस्। त्यो परमेश्वरको प्रतिज्ञा दिएको छ ती मानिसहरूका लागि जसले आफ्नो जीवनमा प्रभुको वचनलाई त्यसरी सिरोपर गर्दछन्। र हामी बिहान बिहानै, अब कतिपय मित्रहरूको लागि यो साँझ हो र दिउँसो हुन सक्छ, तर हामी जो भारतदेखि नेपाल भूभागमा बसिरहेछौँ, हाम्रो लागि यो बिहान नै हो। हिउँदोको बेलामा 6 बजे अँध्यारो नै हुन्छ धेरै ठाउँमा, पूर्वी भारतमा चाहिँ उज्यालो भइसकेको हुन्छ। र पनि यस किसिमले परमेश्वरको वचनको निम्ति भोक र तिर्खा हामीमा छ भने हामी पक्कै पनि जीवनको बाटोतिर गइरहेका छौँ। तर त्यसको ठिक विपरीत आज हितोपदेश 26 अध्यायमा यस्तो व्यक्ति अथवा यस्ता व्यक्तिहरूलाई प्रस्तुत गरेको छ जसले आफ्नो जीवनमा कहिले पनि सुखका दिन, उन्नतिका दिन, विकासका दिन देख्ने छैनन्। र नभन्दै मैले बिहान फेसबुक खोल्ने बित्तिकै त्यहाँ समाचार देख्दै थिएँ कि विश्व प्रख्यात फुटबल खेलाडी म्याराडोना आज संसारबाट बिदा भएछन्। र उनको जीवनलाई हेर्दाखेरि फेरि उनकै देशको एकजना साथी हामी बसेको ठाउँमा बस्नुहुन्छ। अनि पहिलोपटक उहाँलाई मैले भेट्दाखेरि, ओहो तपाईँ त म्याराडोनाको देशको मान्छे भन्दाखेरि त होइन, तपाईँले म्याराडोनालाई इज्जत गर्नुहुन्छ, तर हाम्रो देशमा म्याराडोनालाई कसैले नि इज्जत गर्दैन। किन त्यस्तो भन्दाखेरि त उनको जीवन जिउने शैली बडो उदाहरणीय छैन। 60 वर्षको उमेरमा नै आज संसार छोडेर गए। आफ्नै बेवकुफीको कारण, आफ्नै निर्बुद्धिपनको कारण विश्वमा सबैले म्याराडोनालाई मन पराउँछन्, तर म्याराडोना आफैले आफैलाई मन पराउन सकेनन्, जसको कारण अकालै भनौँ। आजको समयमा 60 वर्षमा जानु भनेको अकालै हो। र संसारबाटै उनी बिदा भए, कारण उनको जीवन जिउने शैली आफ्नो लागि फाइदाजनक थिएन, परिवारमा पनि त्यस्तै दुःख, र आज समय पुरा नगरिकनै संसारबाट बिदा भए। यस्ता व्यक्तिहरू जसले आफ्नो जीवनलाई बुद्धिमानीपूर्वक अगाडि लैजान सकेनन्। त्यसै सिलसिलामा यो 3टा विशेष धेरै व्यक्तिहरूको उल्लेख गरेको छ, तर मैले मेरो शीर्षकमा 3वटा व्यक्तिको अथवा 3वटा चरित्रहरू हितोपदेश 26मा उल्लेख गरिएको छ। एउटा चाहिँ मूर्ख भन्ने बित्तिकै यो अनपढ अशिक्षित नसम्झिनु होला। मूर्ख भन्ने बित्तिकै त्यो व्यक्ति जसले आफ्नो जीवनमा जिउन जानेको छैन। जस्तै विश्व प्रख्यात खेलाडी म्याराडोनाले जीवन जिउन जानेनन्, जाँड रक्सी र यी नशालु पदार्थकै पछि लागेर उनले आफ्नो जीवन सिधाइदिए। त्यस्तै धेरै अरू संसारमा मानिसहरू प्रख्यात छन्, शक्तिशाली छन्, धनाढ्य छन्, तर उनीहरूको जीवनमा बुद्धि छैन, जसको कारण आफ्नो जीवन नाश भएर जान्छ समयमै। र त्यसपछि अर्को एकजना व्यक्ति छ जो अल्छे। अब हितोपदेशमा मूर्ख, अल्छे, र तेस्रो व्यक्ति छ कुरौटे, जसले अरूको कुरा काट्छ अथवा अरूको जीवनमा अनावश्यक हात हाल्छ, हस्तक्षेप गर्छ। आफ्नो जीवनमा चिन्ता गर्नुको सट्टामा उसलाई अरूको बढी चिन्ता हुन्छ। अनि यी 3 खालको चरित्रले मानिसको जीवनलाई बर्बाद गर्दछ। मूर्खले पनि कहिल्यै आफ्नो जीवनमा सुखका दिन देख्दैन,
कुरौटेले पनि कहिल्यै आफ्नो जीवनमा शान्ति, आराम, सम्मान देख्दैन। अब अल्छीको त कुरै छोडिदेऊ। अल्छीपना नै जीवनमा सबै गरिबी, दुःख, कष्ट, अभाव र रोग ब्याजको पनि मुहान बन्न जान्छ। आउनुहोस् हामी यी तीनवटा व्यक्तिको जीवनबाट आफ्नो लागि पनि केही पाठ सिकौँ। पहिलो कुरो 1 देखि 11 पदसम्म मूर्खको बारेमा यसरी बयान गरेको छ। ग्रीष्म ऋतुमा हिउँ वा फसलको बेला झरी परे झैँ मूर्खलाई सम्मान दिनु सुहाउँदैन, इज्जत गर्नु नै नहुने। मूर्खलाई इज्जत गर्नु नै 8 पदमा यसरी हुन्छ, मूर्खलाई सम्मान दिनु घुयत्रोमा ढुङ्गा बाँध्नु झैँ हो। अब घुयत्रोमा ढुङ्गा राख्नुको मतलब हान्नु हो, हिर्काउनु हो, उद्देश्य प्राप्ति गर्नु हो। तर त्यहाँ बाँधेको ढुङ्गा तपाईँले घुयत्रोमा ढुङ्गा हानेको छ, हिर्काउनु भयो भने त्यो घुयत्रोले आफ्नै टाउकोमा हिर्काउँछ। त्यसपछि त्यो घुयत्रोबाट के गरी ढुङ्गा निस्केन भने त्यसले आफैलाई आक्रमण गर्छ। त्यस्तै किसिमले मूर्खलाई तपाईँले सम्मान गर्नुभयो, इज्जत गर्नुभयो भने भोलि उसैले तपाईँलाई घात गरेर हुन्छ। मूर्खलाई सम्मान पनि नसुहाउने रहेछ। 2 पदलाई चाहिँ हामी अलिक फरक छ, तर पनि कता कता त्यसैसँग सरोकार राख्न सक्छ। भुर्र उड्ने भँगेरो र हानिएर जाने गौँथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। यो एउटा ढुक्क भएर बस्ने पदमा यो पद पनि छ कि यदि तपाईँ निर्दोष हुनुहुन्छ र त कसैले तपाईँलाई श्राप दैछ भने चिन्ता नगर्नुहोस्, त्यो लाग्दैन। अर्थात् त्यो उछिटिएर जान्छ, त्यो फर्केर जान्छ। निर्दोष मानिसलाई कसैले श्राप भन्ने कुरो हेर्नुहोस्, श्राप र आशिष दुवै शक्तिशाली छन्। यो मुखबाट निस्केको वचन तपाईँ हामी जो अहिले उमेर पुगिसकेका छ, छोराछोरी सानै छन् भने अथवा छोरा बुढेसकाल लागिसक्यो, छोरा नाति पनाति छन् भने पनि दिएको श्राप र दिएको आशिष लाग्न सक्छ। त त्यस्तै किसिमले हाम्रो दुश्मनहरूले कसैले हामी निर्दोष हुँदा हुँदै सरापेको छ भने त्यो नलाग्दो रहेछ। भुर्रो उडेर आएर हानिएर जाने गौँथली झैँ त्यो हुन्छ। आउँछ, हानिन्छ, त्यो आफै खस्छ, पतन भएर जान्छ। तर त्यो पछि पनि हेरौँला। अहिले मूर्खकै कुरा गरौँ। 3 पद, घोडाको लागि कोर्रा, गधाको लागि करेली र मूर्खहरूका पिठ्युको लागि लट्ठी। अब मूर्खलाई सम्मान दिनुभन्दा उसलाई त सजाय पो दिनुपर्ने रहेछ। त्यही भन्छ मूर्खलाई लट्ठी लायो भने त्यसले पाठ सिक्न सक्छ। अर्थी उपदेश त्यसले मान्दैन, त्यसलाई सजाय लट्ठी चाहिने। मूर्खको पिठ्युको लागि लट्ठी। 4 पद, मूर्खलाई त्यसको मूर्खता अनुसार जवाब नदे, नत्र त आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खसँग व्यवहार गर्यो भने आफू पनि मूर्खै ठहरिनेछ भन्न खोजेको। त्यसकारण मूर्खलाई जवाबै नदिनु। कहिलेकाहीँ चुप लागेर बस्नुपर्ने हुन्छ। उसले जतिसुकै तपाईँबाट केही प्रतिक्रिया खोजेको हुनसक्छ, तपाईँलाई चिडाएको हुनसक्छ, हुनु नहुनु कुरा भनिरहेको हुनसक्छ। त्यतिखेर सबभन्दा राम्रो चाहिँ त्यसको व्यवस्था गर्नु। तर त्यही कुरो 4 पदमा मूर्खलाई जवाब नदे भनेको छ भने 5 पदमा मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। यहाँनिर चाहिँ जवाब दिनुपर्ने। 4 पदमा मूर्खलाई जवाब नदे, 5 पदमा जवाब दिनै पर्यो भने त्यसलाई सुहाउने किसिमको जवाब दिनु। अनि मूर्खलाई सुहाउने जवाब चाहिँ घोडालाई कोर्रा, गधालाई करेली, मूर्खलाई लट्ठी। नत्र त्यसले आफैलाई म त ठुलो भन्ठान्छ, बुद्धिमान भन्ठान्ला, आफैलाई उचाल्न सक्छ। मूर्खलाई कहिलेकाहीँ उसकै अनुसारको जवाब पनि दिनुपर्दछ। सकेसम्म जवाबै नदिनु, दिनु नै पर्यो भनेदेखि उसलाई सुहाउने किसिमको जवाब दिनु, ताकि उसले पाठ सिक्न सकोस्। अनि मूर्खले स्वीकार गर्ने पाठ नै लट्ठी। र कहिलेकाहीँ हामीले आफ्नो अडानमा उभिएर पाठ पनि सिकाउनु पर्ने हुन्छ कतिपटक चाहिँ। तर अधिकांश समय मूर्खलाई जवाब नदिनु। 6 पदमा आफ्नै खुट्टामा बञ्चरो हाने झैँ अथवा हिंसा पिए झैँ मूर्खको हातमा समाचार पठाउनु हो। अब समाचार पठाउनु भनेको विश्वास गर्नु हो। यो सन्देश लिएर मेरो फलानु व्यक्तिलाई भनिदिनु यो देशबाट अर्को देशमा। मूर्खलाई कहिले विश्वास नगर्नु, त्यसले उल्टै काम नलाग्ने हुन्छ। त्यो जाँदै जाँदैन, दिएको समाचार पुग्दैन भन्ने हो। लङ्गडो मानिसको झुन्डिएका लुला गोडाहरू चाहिँ, खुट्टाहरू चाहिँ, अब लङ्गडो हिँड्न सक्दैन,
त्यस्तै किसिमले मूर्खलाई तपाईले विश्वास गरेर केही कुरो भन्नुभयो भने तपाईले चाहेको ठाउँमा त्यो पुग्ने छैन। अनि 9 पदमा मतवालाको हातमा काँडे बिरुवा भए झैं मूर्खको मुखमा भएको हितोपदेश हो। मूर्खलाई ज्ञान बुद्धिका कुरा पनि सुहाउँदो रहेनछ। एउटा जड्या एकदम हल्लिरहेछ, ऊ केही गर्नेछ, त्यसको हातमा काँडा भएको कुनै कुरा दियो भने त्यसले समात्ने त्यही काँडा नै हो, घोचिन्छ, आफैलाई उसलाई दुख्छ। त्यस्तै किसिमले मूर्खले हितोपदेश भन्ने बित्तिकै फेरि ज्ञानका कुराहरू हुन्, बुद्धिका कुराहरू हुन् र आफै त्यस्तो भइरहेछ, उसले आफैले बुद्धिका कुरा बोलेको सुहाउँदैन। 10 मा मूर्ख वा कुनै बटुवालाई ज्यालामा काम लगाउनु धनुर्धारीले जथाभावी काँड हानेर चोटै चोट पार्नु। मूर्खमाथि विश्वास नगर्नु भनेकै आउँछ त्यहाँ। मूर्खलाई आफ्नो कुनै पनि क्षेत्रमा काम नलगाउनु। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ, अर्थात् पाठ सिक्दैन। यदि कुनै मानिसले जीवनमा पाठ सिक्दैन भने त्यो मूर्ख हो। एकचोटि गल्ती गर्यो, दुईचोटि गल्ती गर्यो, हुनसक्छ 3 चोटि गल्ती गर्न सक्छ र पनि उसले कहिल्यै पाठ सिकेको छैन भने ऊ मूर्ख मानिस हो। उसको निम्ति अब आशा छैन। कुकुरको तपाईले जतिजनाले कुकुर पाल्नु भएको छ कहिलेकाहीँ आफैले उल्टी गर्छन्, पछि त्यही खान जान्छन्। त्यस्तै किसिमले धेरै पटक गल्ती गरिपठाउँछ, माफ पनि माग्छ, फेरि फर्किन्छ, फेरि त्यही कुरो छ भने हामीमा कता कता मूर्खताको चरित्र देखिन्छ। यस किसिमले जीवनमा हामीले आफूलाई बर्बाद नगर्ने हो भनेदेखि हाम्रो जीवनमा भएका भुल, गल्ती, कमी, कमजोरीलाई समयमै विचार गरेर त्यसमाथि विजय हासिल गर्न बुद्धिमानी हो। मूर्ख र बुद्धिमानीको तुलना हितोपदेश किताब भरि गरिएको छ। बुद्धिमानले यी सबै कुराहरूमाथि विजय पाएको हुन्छ। त एउटा घरमा आफ्नो परिवारलाई रेखदेख गरिरहेको एउटा गृहिणीले, एउटा श्रीमतीले, आमाले पनि बुद्धिमानी हो भनेदेखि उसले त्यहाँ भएका कमी कमजोरी, गरिबी, छोराछोरीमा आएको समस्या अथवा श्रीमानमा आएको बेखुसी अथवा छिमेकीहरूले गरेको दुर्व्यवहार सबै कुरा थाहा पाएपछि बुद्धिमान श्रीमतीले, स्त्रीले चाहिँ अब मैले यी कुराहरूमाथि कसरी विजय प्राप्त गर्नु भनेर ती कुराहरूमाथि विजय प्राप्त गर्नको लागि उसले पाइला चाल्छ भने मूर्खले चाहिँ जस्ताको त्यस्तै व्यवहार गर्न सक्छ। श्रीमान बेखुसी छैन भने आफू पनि त्यसरी नै ठुस्केर बसिदिने। छोराछोरी बिग्रेको छन् भने त्यसपछि छोराछोरीलाई पनि त्यस्तै किसिमको तुच्छ व्यवहार, नराम्रो बोली, किचकिच बढी गर्ने। घरमा खानेकुरो छैन, गरिबीले सताएको छ भनेदेखि त्यसमाथि कसरी चाहिँ हामी विजय प्राप्त गर्न सक्छौँ भन्नुको सट्टामा उल्टै कस्तो दरिद्रसँग बिहा गर्न गएछु भनेर त्यो मूर्खता भयो। बुद्धिमानले चाहिँ मैले यो घरमा बिहा गरेर आइसकेँ, अब चाहिँ मैले यो घर बनाउनु पर्छ। मेरा छोराछोरी जस्ता छन् त्यस्तालाई तिनलाई मैले बाटो देखाउनै पर्छ। कसरी गर्न सकिन्छ होला विचार गर्छे, सोध्छे, सिक्छे। यदि पढ्न लेख्न आएको छ भने किताब पढ्न थाल्छ। आजको संसारमा त हेर्नुहोस्, यो इन्टरनेटको माध्यमबाट, युट्युबबाट तपाईले मैले चाहेका सबै कुराहरू पत्ता लगाउन सक्छौँ। यो युट्युबकै कुरा गर्दाखेरि एउटाले भन्छ यो चाहिँ एउटा ठुलो गराज हो जहाँ तपाईले चाहिने सामानदेखि नचाहिने सबै त्यहाँ फालेको हुन्छ र तपाईले के कुरो चाहिएको खण्डमा गराजभित्र खोज्यो भने त्यहाँ जम्मा भएका सामानहरू जे पनि भेटिन्छन्। यो युट्युबमा अथवा इन्टरनेटको माध्यमबाट कुनै पनि व्यक्तिले आज जीवनलाई उकास्नको लागि ज्ञानका कुराहरू पत्ता लगाउन सक्छ। बुद्धिमान व्यक्तिले आफ्नो जीवनमा भएका कमी कमजोरीलाई देख्छ अनि त्यसमाथि उसले विजय प्राप्त गर्नको लागि आफैले मेहनत गर्छ। तर मूर्खले कहिले पनि आफ्नो कमजोरी देख्दैन अनि उसले सोच्छ मलाई सब थाहा छ। मूर्ख र बुद्धिमानमा आउने फरक, बुद्धिमानले सोच्छ मैले त केही पनि जानेको छैन, मूर्खले सोच्छ मैले त सबै जानेको छु। त्यति फरक छ। हरेक ठुल्ठुला विद्वानले भन्छन् मैले त अझै पनि धेरै कुराहरू जान्नु बाँकी छ। मूर्खले भन्छ मलाई त सब थाहा छ। त्यति भनिसकेपछि अब 12 पदबाट अर्को व्यक्ति को यहाँ उल्लेख गरेछ, 12 देखि 16 पदसम्म।
आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस्? अब यो जे अहिले नै मैले भन्दैछु। त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा छ। अब हेर्नुहोस्, माथि मूर्खको लागि आशै छैन भनिसकेपछि फेरि अर्को एउटा व्यक्तिलाई त्यहाँ प्रस्तुत गरेको छ, जो मूर्खभन्दा पनि खतम। अनि त्यसले चाहिँ आफैलाई बुद्धिमान ठान्छ। संसारमा धेरै कुराहरू सिक्नु छ। जीवन अत्यन्त रहस्यमय छ, गम्भीर छ, लामो पनि छ। हुन त छोटो भन्छौँ जीवन, तर जीवन जिउन लामो पनि समय छ। रहस्यमय तरिकाले जीवन अगाडि गइरहेको हुन्छ। ती सबै कुराहरू यदि हामीले घोरिएर विचार गऱ्यौँ भने धेरै कुराहरू हामीलाई थाहा छैन। कहिलेकाहीँ क्रिस्चियन विश्वासीहरू पनि यसमा पर्छन्। मैले त यसुलाई विश्वास गरेको छु, म त स्वर्ग जाने मान्छे हो, मैले त बाइबल पढेको छु। अरू जसले बाइबल पढेको छैन, जो क्रिस्चियन होइनन्, उनीहरू त केही पनि जान्दैनन्। हामी ख्रीष्टमा विश्वास गर्नेहरूले पनि धेरै कुरा जानेका छैनौँ। अझै रहस्यका कुराहरू छन्। त आफ्नै नजरमा बुद्धिमान को हुँदो रहेछ? अब तल पढ्दै जाउँ। त्यो मूर्खभन्दा पनि खतम। त्यसलाई उल्था व्याख्या गर्न 13 अल्छेले भन्छ सडकमा सिंह छ, डरलाग्दो सिंह गल्लीहरूमा डुलिरहेको छ। यो मूर्खभन्दा पनि गइगुज्रेको व्यक्ति रहेछ अल्छे। उसले बहाना, जीवनमा बहाना बढी बनाउँछ। कसैले कुनै काम अराउने बित्तिकै ओहो आज मेरो पेट दुखेको छ, टाउको दुखेको छ, यो भएको छैन, त्यो भएको छैन। 14 पद ढोका आफ्नो कब्जामा यताउता फर्के झैँ अल्छे आफ्नो खाटमा पल्टन्छ। अथवा काम गर्ने बेलामा काम गर्न जानुको सट्टामा उसलाई सुत्न मन लागेको छ। निन्द्राले छोडिसक्यो र पनि उठेको छैन। अब जिउ दुख्छ, त्यो दुखेको जिउको कारण पलङमा यता पल्ट्या छ, उता पल्ट्या छ। उठेर बिहान चटक लाएर सरसफाइ गर्नुको सट्टामा, आँगन छ, घर छ भनेदेखि घर आँगन साफ गर्नुको सट्टामा, भान्सामा गएर अथवा एकअर्कालाई सहायता गर्नुको सट्टामा अल्छे यता पनि पल्ट्या छ, उता पल्ट्या छ। निन्द्राले छोडिसक्यो र पनि उठ्न मन छैन। 15 अल्छेले आफ्नो हात थालमा गाड्छ र आफ्नो मुखसम्म पुर्याउन पनि त्यसलाई अल्छी लाग्छ। त्यो दुईचोटि दोहोरिएको छ हितोपदेशमा त्यही कुरो। कस्तो खालको बानी, जो आफ्नो थालबाट मुखसम्म पनि ऊ हात लगाउन जाँगर छैन उसमा। भन्न खोजेको यस्ता मानिसहरू पनि छन् संसारमा, जो आफ्नो जीवनमा कोही मेहनत गर्दैनन्। तर अब हेर्नुहोस्, यस्तो व्यक्ति छ, आफू अल्छे छ, तर उसले के सोच्दो रहेछ? 16 पदमा ढङ्ग मिलाएर जवाब दिने 7 जना मानिस भन्दा पनि अल्छे आफ्नै नजरमा बुद्धिमान बन्छ। अब माथि 12 पदमा हामीले हेऱ्यौँ, आफ्नै नजरमा बुद्धिमान ठान्ने भन्दा त मूर्खको लागि आशा छ। मूर्खले पाठ सिक्न सक्छ, तर जो आफ्नै नजरमा सही छु भन्न ठान्छ त्यसको निम्ति आशा छैन। त्यो को रहेछ? अल्छे। उसले अरूलाई अर्थी उपदेश दिँदाखेरि कति नसुहाउँदो हुन्छ र पनि उसले सोध्छ मलाई थाहा छ। यति भनिसकेपछि यो मूर्ख, अल्छे र त्यसपछि 17 पदबाट अर्को एउटा व्यक्तिको चरित्र झल्किन्छ 22 सम्म। आफूसँग असम्बन्धित झगडामा हस्तक्षेप गर्ने बटुवा र कुकुरको कान पक्रने व्यक्ति एउटै हो। त्यसको एउटा छुट्टै सन्देश पनि त्यहाँ छ। अथवा यदि तपाईँहरू मेरो सरोकारको विषय होइन भने हात नहाल्नु राम्रो हुन्छ। अब भुस्या कुकुरको कान समात्यो भने आखिरी त्यसले टोक्छ र टोक्छ। त अर्काको झगडामा हात नहाल्नु। कहिलेकाहीँ छिमेकमा लोग्ने स्वास्नी झगडा गरेर हुन्छ, कसैले आएर त्यहाँ निकै जान्ने भएर मिलाउनु खोज्दैन, भोलि आफ्नै बेइज्जत हुन्छ। बुढाबुढी मिलिसकेका हुन्छ, आफूले भनेको कुराले आफूलाई टोकिरहेको हुन्छ। अर्काको समस्यामा अनावश्यक हात नहाल्नु, माइन्ड यो ओन बिजनेस भन्छौँ हामी अङ्ग्रेजीमा। 18 त्यो अगुल्टा वा घातक काँड हान्ने बौलाहा जस्तै हो अर्काको जीवनमा हात हाल्ने मान्छे, जसले आफ्नो छिमेकीलाई छल गरिसकेपछि भन्छ मैले त ख्याल मात्रै गरेको थिएँ। आफ्नो छिमेकीलाई फसाउने बेलामा फसाइसक्यो, दुःख दिने बेला दियो, मैले त ठट्टा मात्रै गरेको थिएँ, तपाईँलाई त चोट लागेछ भन्नु बौलाहा जस्तै हो त्यो व्यक्ति। 20 दाउरा बिना आगो निम्छ, कुरौटे बिना खिचलो शान्त हुन्छ।
मुख्य भन्न खोजेको कुरो कुरौटे। दाउरा अगेन्डोमा हाल्नु भएन भने आगो आफै निभेर जान्छ। यस्ता कुरौटे व्यक्तिहरू तपाईँको समाजबाट बाहिर गयो भने त्यहाँ खिचोलो आफै शान्त हुन्छ। भुङ्राको लागि कोइला र आगोको लागि दाउरा झैँ कलह सल्काउनको निम्ति झगडिया मानिस चाहिन्छ। यो कुरा लगाइदिने मानिस, यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ, र आफै पनि त्यसपछि त्यस्तै खालको कसैसँग मिलेर बस्न नसक्ने झगडिया मानिस। 22 कुरौटेका शब्दहरू मिठो घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्, अथवा यो कुरा गर्ने मानिसको एकदमै त्यसमा ऊ एडिक्टेड हुन्छ। गसिप भन्छ भने गसिपिङ इज एडिक्सन। अर्काको कुरा नकाटिकन त्यो मान्छेलाई शान्ति हुँदैन, अर्काको नराम्रो नभनिकन त्यसलाई शान्ति हुँदैन। र यो पनि वास्तवमा आफ्नो जीवनमा कहिल्यै उन्नति प्रगति देख्दैन। अर्काको नराम्रो कुरा बोली हिँड्ने मान्छेले आफ्नो लागि पनि त्यस्तै प्रकारको खाडल खन्दैछ भन्ने कुरा अब 23बाट अर्को एउटा दुष्ट प्रवृत्ति छ, कुटिल व्यक्ति। सुरुमा हामीले हेऱ्यौँ मूर्ख, त्यसपछि अल्छे, अहिले कुरौटे र त्यसपछि कुटिल मनस्थिति। यी सबै जीवनमा नकारात्मक पक्षहरू छन्। यसबाट हामीले पाठ सिक्नु पर्ने कुराहरू धेरै छन् मित्रहरू। बुद्धिको बाटोमा लाग्ने मानिसले जीवनको बाटो पाउनेछ। मेहनती र परिश्रम गर्ने मानिसको हातमा स्वयं परमेश्वरले आशिष दिनुहुनेछ। र अर्काको कुरा काट्नुको सट्टामा अर्कालाई आशिष दिने, अर्कालाई प्रशंसा गर्ने मानिस सम्मानित हुनेछ। र अब कुटिल मनस्थितिको मानिस कस्तो रहेछ 23 पदबाट हेर्नु। माटोको भाँडोमा चाँदीको जलब लाए झैँ दुष्ट हृदयका जोसिला ओठ हुन्छन्। भन्न खोजेको हृदयमा दुष्टता छ, मनमा चाहिँ तपाईँलाई एकदमै उचालिदिन्छ, फुराइदिन्छ, जोस साथ ओहो यस्तो उस्तो, तर त्यसको मुख्य उद्देश्य चाहिँ तपाईँलाई खसाल्नु। देशपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाकछोप गर्छ, तर आफ्नो हृदयमा भने त्यसले छलछाम आश्रय दिन्छ। है, कुटिल मानसिकता यो आफै बुझिरहेछ। 25मा त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय 7वटा देशले भरिएको हुन्छ। त्यही भएर बेला बेला हामीले भन्ने गर्छौँ, कोही मान्छे तपाईँसँग निकै मिठो बोल्दैछ, चिप्लो बोल्दैछ भनेदेखि विचार पर्नुहोस्, अब तपाईँलाई यसले कहाँबाट खसाल्ने हो। बरु रुखो बोलीको मान्छेलाई विश्वास गर्न सकिन्छ, तर चिप्लो बोल्ने मान्छेसँग हामी विश्वास गर्न सक्छौँ। आएर तपाईँलाई एकदमै दाई भाइ दिदी बहिनी आमा बाबु काका काकी नभएको पनि साइनो लाएर कोही मान्छे तपाईँसँग बोल्दैछ भनेदेखि बुझ्नुहोस् त्यसको हृदय कुटिल छ। इमान्दार मान्छेले धेरै भूमिका बाँध्नु पर्दैन, उसले स्पष्ट बोल्छ, त त्यसको बोली मनोहर हुन्छ, मिठो हुन्छ। अनि हामी पनि मूर्ख भयो भने मक्ख हुन्छ, ओहो यसले त मलाई कति इज्जत गर्दो रहेछ, कति माया गर्दो रहेछ। साइनो मेरो आफ्नै दाजुभाइले मलाई यसरी बोल्दैन, यसले त मलाई दाई भाइ दिदी बहिनी आन्टी ओहो मक्ख पारिदिन्छ। विचार गर्नुहोस्, तपाईँ र मैले पनि आफैले अरूसँग व्यवहार गर्दाखेरि हाम्रो बोली स्पष्ट, छोटो र इज्जतदार, त्यसले पछिसम्म हामीलाई फाइदा गर्छ। तर मिठो बोल्नेको 7 गुणा त्यसको हृदय कुटिल भएको देखिन्छ। 26मा त्यसले आफ्नो देश छलसित लुकाएको हुन सक्छ, तर त्यसको दुष्टता समुदायमा खुल्ला हुनेछ। केही समयसम्म त लुकाउला, पछि गएर त्यो झल्किन्छ। जब त्यो भित्रको दुष्टता कुटिलपन बाहिर निस्कन्छ, त्यसपछि त्यो उसैको लागि घातक हुन्छ। त्यसलाई 27मा यसरी भनेछ, मानिसले खाडल खन्यो भने त्यसभित्र त्यो आफै जाकिनेछ। अरूको लागि खाडल खन्ने मान्छे आफै त्यहाँ पर्छ। मानिसले ढुङ्गा गुडायो भने त्यो गुडेर आफैतिर फर्किनेछ। हेर्नुहोस्, यहाँसम्म कि ओह्रालो गएको ढुङ्गा पनि माथि आउन सक्ने सम्भावना देखिन्छ कुटिल मनस्थितिको मानिसको निम्ति। त अन्तिममा झुटो जिब्रोले त्यसबाट पीडामा परेकालाई घृणा गर्छ र चाप्लुसी घस्ने मूर्खले सर्वनाश गराउँछ। त यो कुरौटे र कुटिल मानिस एकदमै सम्बन्ध नजिक छ यी दुईजनाको। कुटिल मानिस नै भए नभएको कुरा लाउँछ र भए नभएको कुरा लाउने मान्छे नै
कुटिल हुन्छ र कहिलेकाहीँ कुटिल मानिसले तपाईँलाई मिठो कुरा गरेर मख पारेको हुनसक्छ, तर उसको मुख्य उद्देश्य तपाईँबाट केही कुरो लुट्नु, तपाईँलाई खसाल्नु, बिगार्नु र यसको अन्तिम परिणाम चाहिँ आफै खाल्डोमा पर्नु, विनाशमा जानु। अल्छे पनि आफ्नै विनाशको लागि खाल्डो खन्दैछ। मूर्खले त खाल्डो खन्यो, कुरौटे र कुटिल व्यक्तिले पनि आफ्नै खाल्डो खनिरहेको हुन्छ। त अब ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले यहाँबाट के सिक्नु पर्यो भनेदेखि, हे परमेश्वर, मलाई बुद्धिका कुराहरू सिक्न मद्दत गर्नुहोस्। म जिउन चाहन्छु प्रभु। अहिले आएर यो महामारीले हामीलाई धेरै अप्ठ्यारो पारेको छ। कतिजनाको पसल थियो, पसल बन्द भएको महिनौँ भइसक्यो, जागिर गएको छ। यस्तो स्थितिमा पनि बुद्धिमानले त्यसपछि दिनरात विचार गर्छ, प्रभुसँग प्रार्थना गर्छ र भन्छ, परमेश्वर कसरी चाहिँ यसबाट हामी उकासिने हो। अनि परमेश्वरले ज्ञान अनि बुद्धि पनि दिनुहुन्छ। मूर्खले चाहिँ एकदमै कि त परमेश्वरलाई दोष दिन थाल्छ, कि दुनियाँ ठाउँमा गएर माग्न थाल्छ। आफ्नो जीवनमा दुखित परिस्थिति बावजुद पनि हामी त्यसमाथि विजय हासिल गर्न सक्छौँ भन्ने मनस्थितिमा नभएर ऊ आफै झन् दुःख, कष्ट, विनाशको बाटोतिर जान सक्छ। त्यस्तै किसिमले अल्छीको लागि पनि यो एकदमै झन् राम्रो बहाना। बाहिर कोरोना छ, के गर्ने भनेर चुप लागेर बस्यो, सुतेको सुतै। तर मेहनतीले के गरेर हुन्छ? अब घरभित्रै बसेर चाहिँ हामी के गर्न सक्छौँ? हामीले कसरी चाहिँ यो जसै हाम्रो यो घरबाट बजारतिर जाँदाखेरि अलिकति हिँड्नुपर्छ। यहाँ पसलहरू त्यति थिएनन्। एकजना बुढाबुढी, दुईजना लोग्ने साथी जवानै छन्, तिनीहरू त्यही 25-30 वर्षको उमेरका होलान्। बाटोमा बसेर, त्यहाँ सटर सबै बन्द थिए, बाटोमा बसेर तरकारी बेच्न थालेको थिए। घरमाथि गाउँबाट ल्याएर हरियो सागपात त्यहाँ राखेर बेच्दै थिए। मेरो श्रीमतीले भने, हेर है, यिनीहरू कति मेहनती छन्, एक दिन हेर्दा हेर्दै यिनीहरूले पसल थाप्ने छन्। नभन्दै अहिले त्यही सटर लिएर आज त्यो सडकको छेउमा बसेका बुढाबुढीले त्यो सटर लिइसकेका छ र तरकारी मात्र नभएर अरू चिज पनि बेच्न थालेका छन्। अहिले आएर परिश्रम गर्ने, मेहनत गर्ने व्यक्तिलाई परमेश्वरले पनि ज्ञान बुद्धि दिनुहुन्छ, बाटो खोल्नुहुन्छ। सबैले कोरोनामा त हामी केही पनि गर्न सक्दैनौँ भनेछ, ती बुढाबुढीले आज राम्रो पसल थापिछन्। हिजो अस्ति बाटोमा बसिरहेको थिए। बुद्धिमान र त्यसका साथसाथै मेहनत गर्ने मानिसलाई परमेश्वरले बाटो खोल्नुहुन्छ र त्यसपछि कुरौटे र कुटिल मनस्थितिबाट हामी मुक्त हुनुपर्छ। मित्रहरू, प्रभु येशूको वचन हामी कहिल्यै पनि ख्यालमा उडाउनु हुँदैन। तिम्रो शत्रु भोकाएको छ भने खान देऊ, तिर्खाएको छ भने पानी देऊ। शत्रुप्रति त हामी त्यस्तो शुभेच्छा राख्नुपर्ने व्यक्ति हो भनेदेखि आफ्ना मित्र र सबै परिवारका सदस्यप्रति, मण्डलीमा जाँदाखेरि विश्वासीहरू, अगुवाहरूप्रति, सबैप्रति सम्मान, इज्जत र सद्भाव हामीमा छ। र कसैले कसैको विरुद्धमा आएर कुरा लाउँदैछ भनेदेखि त्यति बेलामा तपाईँ बुद्धिमान व्यक्ति हो भने तपाईँले पक्नुहोस् है। मानिलिउँ कसैलाई, तपाईँलाई थाहा छ दिदी, बहिनी, दाजु, भाइ, त्यो व्यक्ति त यस्तो रहेछ, यस्तो यस्तो गरेको मैले, हो र, ल त्यसै म फोन गर्छु, त्यो व्यक्तिलाई सोध्छु, यो फलानुले त यस्तो भन्दैछ, तपाईँले त्यस्तै गरेको हो भनेर तुरन्तै तपाईँले पक्नुहोस् है। म फोन गरेर छु। अहिले त अब फोन सबैको हातमा हुन्छ प्राय। कोही व्यक्तिले तपाईँलाई आएर अरू कुनै व्यक्तिको बारेमा कुरा काट्दैछ भनेदेखि त्यसलाई सिद्ध्याउने उपाय चाहिँ तुरन्तै एकछिन है, म फोन गरेर सोध्छु उहाँलाई, तपाईँले भनेको कुरो साँचो हो कि होइन, म पत्ता लगाउँछु। त्यसपछि त्यो व्यक्ति तपाईँ कहाँ फर्केर आउँदैन कुरा काट्नको लागि। र हामीले पनि बुद्धि पुर्याउने कुरा के छ भनेदेखि, कुनै मानिसलाई भेट्दाखेरि, भलाकुसारी गर्दाखेरि पनि तपाईँलाई मन नपर्ने मानिसको बारेमा कहिल्यै कुरा नउठाउनुहोस्। त्यो व्यक्ति त यस्तो त्यस्तो, त्यसले मलाई यस्तो त्यस्तो गर्यो भनेर पिठी पछाडि कुरा नगर्नुहोस्। त्यो बुद्धिमान व्यक्ति हो। जसको जीवनमा त्यसपछि स्वर्गीय आशिषहरू आउने सम्भावनाहरू हुन्छन्। कुटिल मनस्थितिको मान्छेले कुरा काट्छ। र हिजो पनि मैले सायद भनेको थिएँ, हामी
अरू मानिसप्रति जस्तो प्रकारको भावना व्यक्त गर्दैछौँ, वचन मात्र होइन, भावना व्यक्त गर्दैछौँ, त्यो हामीतिर फर्केर आउनेछ। हामी प्रेमले भरिएको व्यक्ति हो भनेदेखि बिस्तारै बिस्तारै मानिसहरूले पनि हामीप्रति प्रेमिलो भावना व्यक्त गर्नेछन्। सद्भाव इज्जतले भरिएको व्यक्ति हौँ भने, आदर गर्छौँ हामी अरूलाई भनेदेखि आदर हामीतिर फर्केर आउनेछ। तर भित्र अनादर छ, कुटिलपन छ भने त्यो हामीतिर फर्केर आउँछ त्यसपछि। र त्यस किसिमले हितोपदेशको यात्रामा हामी आज 26 दिन भइसक्यो। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद मसँगै भाग लिनु भएको छ र आगामी दिनमा हामी यस किसिमले परमेश्वरको वचनको मनन गर्दै, वचनमा मनन गर्दै आफ्नो जीवनमा उन्नति, प्रगति, इज्जत, सम्मान, ज्ञान, बुद्धि, मेहनत, परिश्रमको बाटोमा जानेछौँ भन्ने मलाई विश्वास छ। र फेरि भोलि भेटौँला। तबसम्म म फेसबुकबाट बिदा हुन्छु र हामी जो जुममा आएका छौँ हामी केही समय प्रार्थनामा बिताउनेछौँ।